नमस्ते विशेष जानकारीको सिलसिलालाई कन्टिन्यू गर्दै आजको भिडियोमा टाटा जेननको भिडियो रहेको छ। यदि तपाईहरुको रोजाइमा यो गाडी पर्छ भने यो भिडियोबाट यो गाडीमा रहेको यसको माइलेज, स्पेसिफिकेसन, प्राइस सम्पूर्ण जानकारीहरु यही भिडियोबाट थाहा पाउन सक्नुहुनेछ। र यदि यो भिडियोलाई पहिलो चोटी हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र यस्तै जानकारीको विषयमा भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल घण्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आउने दिनहरुमा तपाईहरुलाई यस्तै जानकारीका विषयमा भिडियोहरु हेर्नको लागि भने सजिलो हुनेछ। र आउनुहोस् लागौं टाटा जेनन यो गाडीमा के छ त्यस्तो खास विशेषताहरुलाई हेरौं। टाटा जेनन पिकअप 4x4 यो गाडीमा दिएको छ 2.2 लिटरको डाइकर 2179 सीसी को, लगभग 2200 सीसी को 4 सिलिन्डर वाला इनलाइन डिजेल इन्जिन दिएको छ यो गाडीमा। र खास गरेर यी गाडीहरुमा 407 टाटा को इन्जिन दिए पनि यो गाडीमा टाटा सफारी को 2.2 लिटर वाला डाइकर इन्जिन दिएको छ। र त्यस्तै गरी यो गाडीको व्हील बेस 3150 मिलिमिटर को दिएको छ भने यो गाडीको जमिनदेखिको भाग ग्राउन्ड क्लियरेन्स 200 मिलिमिटर को दिएको छ भने टायर साइज 16 इंच को दिएको छ। र त्यस्तै गरी यो गाडीको डिजेल ट्याङ्की क्यापेसिटी 65 लिटर को दिएको छ भने यो गाडीको कार्गो बक्स लोड बॉडी डाला को लम्बाई 4 फिट 7 इंच को दिएको छ र चौडाई 4 फिट 6 इंच को दिएको छ भने यो गाडीको अफिसियली लोड क्षमता भने 900 केजी को दिएको छ। र त्यस्तै गरी ब्रेक अगाडीतिर डिस्क ब्रेक दिएको छ भने पछाडीतिर साधारण नर्मल ड्रम ब्रेक दिएको छ। र सस्पेन्सन अगाडीतिर डबल व्हिचबोन कोइल स्प्रिङ दिएको छ भने पछाडीतिर प्याराबोलिक लिप स्प्रिङ दिएको छ र अगाडीतिर कोइल स्प्रिङ भएको कारणले अफरोड को बाटोहरुमा ड्राइभ गर्दाखेरि त्यति गाडीले उफारेको महसुस हुँदैन भने पछाडीतिरको प्याराबोलिक लिप स्प्रिङ को कारणले गर्दाखेरि ओभरलोड को लागि भने अझ बढी फाइदा देखिन्छ। र त्यस्तै गरी यो गाडीको अटोमेटिक मिरर स्विचहरु दिएको छ भने यसमा यो गाडीमा सेफ्टी एयरब्याग जस्तो फिचरहरुलाई राखिएको छ, जसले गर्दाखेरि इन्जुरी हुनबाट जोगाउँछ। सेफ्टीको लागि सीट बेल्टले शरीरलाई मात्रै सेभ गर्ने भएको कारणले टाउकोको इन्जुरी हुनबाट जोगाउनको लागि यो गाडीमा एक्सिडेन्ट केसहरुबाट बच्नको लागि अगाडीतिर एयरब्याग दिएको छ, जसले गर्दाखेरि इन्जुरी हुनबाट हामीलाई जोगाउनेछ, सेभ हुनेछ। र त्यस्तै गरी यो गाडीमा दिएको छ 5 स्पिड म्यानुअल गियर सँगै 1 रिभर्स गियर र यो गाडीमा 150 किलोमिटर प्रति घण्टाको यात्रा गर्न सकिनेछ भने यो गाडीमा कम्पनीले दिएको छ 14 किलोमिटर पर लिटर को माइलेज। र यो गाडीमा अफरोड र सिटीमा भने यो गाडीको माइलेजमा भने फरक हुन सक्नेछ। र त्यस्तै गरी यो गाडी उकालो चढ्ने क्षमता 80% को ग्रेडेबिलिटी दिएको छ, जसले गर्दाखेरि उकालोहरुमा सहजैसँगले चढ्नलाई सक्नेछ। र त्यस्तै गरी यो गाडीमा 5 सिट क्षमतासँगै 900 केजी को अफिसियली भार क्षमता दिएको छ भने यो गाडीमा 4 साइड 4वटा ढोकाहरु दिएको छ। साथै यो गाडीमा एयर कन्डिसन जस्ता फिचरहरु पनि राखिएको छ। र यदि तपाईहरु टाटा जेनन 2.2 लिटर खरिद गर्न चाहनुहुन्छ भने यो गाडीको प्राइस 45,35,000 पर्नेछ। र आजको भिडियोमा यति नै। आउने दिनहरुमा यस्तै जानकारीका विषयमा भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल घण्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि तपाईहरुलाई यस्तै भिडियोहरु हेर्नको लागि सजिलो हुनेछ।